लो नमस्ते अनि गुड मर्निङ है सबैजनालाई. अहिले चाहिँ बिहानको 7 बजेको छ अनि गाइज म चाहिँ भर्खर यहाँबाट निस्केको, यहाँ बोरा सोरा लिएर टक्क खेतमा खेतबारीमा जान लाग्यो अनि त्यसपछि भ्लग गरिदिउँ कि भनेर यसो कन्टेन्ट पनि हुन्छ भनेर आएको क्या गाइज. सो गाइज अहिले चाहिँ म यहाँ खेतमा जान लगाइरहेको छु, खेतमा बोरा सोरा लिएर टक्क मकै भात्न जाँदैछु. मकै भात्न बुवाले बोलाउनु भएको थियो, बुवा चाहिँ भाइ खेतमै हुनुहुन्छ अनि त्यसपछि अब यसो मकै भात्न जाऊँ अनि भ्लग पनि बनाऊँ भनेर बनाएको. अनि गाइज हजुरहरूले मेरो न्यू भिडियो हेर्नु भएको भएन, आइसकेको छ. हिजोको भिडियो हेर्नु भएको भएन कमेन्ट डिस्क्रिप्सनमा लिङ्क छ, हेर्न सक्नुहुन्छ है हजुरहरूले. गाई चाहिँ गाई चाहिँ आज मेरो 2 दिन भयो, मेरो नाकमा सिङ्गान सिङ्गान आइ गरे गरे छ. त्यो चाहिँ रुगा खोकी लाएर होला, आस्तै रुगा खोकी लगाइरह, नाक पनि हेर्न कत्रो भा रुगा खोकी लाएर होला. हाम्रो भ्लग स्टार्ट हुन्छ यहाँको पुलबाट, हेर्न सक्नुहुन्छ यहाँ भवानी सडक पुल, लम्बाइ 20 मिटर, स्पान सङ्ख्या र हेर्न सक्नुहुन्छ यहाँको यहाँ पुल छ. पुलबाट हाम्रो यहाँ भ्लग स्टार्ट हुन्छ, हेर्न सक्नुहुन्छ. I want in this love to survive. Now when I look in your heart. अब यहाँको सिन देखाउँदै छु, हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो छ यहाँ. हेर्न सक्नुहुन्छ यहाँनिर कत्रो कत्रो बाँसको रुख छ, हेर्न सक्नुहुन्छ. र यहाँ खोला छ, खोला नाला सब सुकेर भनिसकेको छु मैले, 5-6 दिन भइसकेको छ पानी नपरेको. अब यतापट्टि साइडको हेर्न, यतापट्टि साइडको हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो छ दृश्य. रमाइलो छ तर यहाँ पानी नपरेर टेन्सन छ, हेर्न सक्नुहुन्छ. यहाँ खोला नाला सब सुकिसकेको छ, टाढासम्म पुरै खोलै खोला हो. हेर्न सक्नुहुन्छ यहाँ रमाइलो दृश्य छ, यहाँ पहाडहरू देखेको छ, पानी पर्ला पर्ला अस्तो यहाँ हेर्न सक्नुहुन्छ. बादल लागिरहेछ, ला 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 यहाँबाट सरर जाँदै, यहाँबाट सरर हेर्नु सक्नुहुन्छ. यहाँ यहाँबाट उता उता जान्छ, उताबाट यता यता जान्छ. त्यो लामो है पुल, यो लम्बाइ 20 मिटरको हो पुलको चाहिँ लम्बाइ, अनि यो खोला चाहिँ लत लामोसँग हो. सो गाइज अहिले चाहिँ हामी यहाँ भवानीपुलसम्म आइसकेर अब यहाँ भवानीपुर भन्ने ठाउँ हो, यो चाहिँ भवानीपुरमा छौँ अहिले. आज बिहान बिहानको दृश्य हेर्नु सक्नुहुन्छ, यस्तो रमाइलो छ यहाँनिर. ए चट्टसँग यहाँ कोही पनि मान्छे हिँडेको छैन, मान्छेको ठाउँमा यहाँनिर कुकुरजी हेर्नु भइरहेको छ. हेलो च च च च च च च च कुकुरजीले खतरासँग हेरिरहनु भएको छ, हेर्नु सक्नुहुन्छ. यता यस्तो रमाइलो दृश्य छ. भाइ दाइ गाइज अस्ति मेरो भ्लग चाहिँ किन न किन ढिलो आएको भन्दाखेरि, 10 बजीतिर आएको भन्दाखेरि चाहिँ त्यो मेरो भ्लग नै 5 GBको थियो कि, 5 GB भन्दाले त्यो लामो थियो कि, धेरै लामो थियो, 20 मिनटको थियो नि त. एडिट गर्दाखेरि 20 मिनट भयो, बनाउँदा गर्दा गर्दाखेरि मलाई चाहिँ 3 घन्टा लागेको थियो. अनि त्यसपछि त्यो 20 मिनटको भयो, अनि त्यसपछि लम्बाइ मैले एडिट गर्दाखेरि चाहिँ, अनि मैले खिच्न चाहिँ सुट चाहिँ कति गर्दै थिएँ भन्दाखेरि त्यही आधी घन्टा सुट गरेको थिएँ, अलिकति कट गर्दा गर्दा चाहिँ 20 मिनटको भयो. अब म यहाँको एउटा खतरा बाटो यताबाट जान्छु, हेर्नु सक्नुहुन्छ. म देखाउँछु है हजुरहरूलाई यहाँ जङ्गलको बाटो देखाउँछु म. हाम्रो खेत हुँदै, हाम्रो खेत चाहिँ यतापट्टि बाटोमा पर्छ, यतापट्टि बाटोमा पर्छ हाम्रो खेत चाहिँ. अनि त्यसपछि यो चाहिँ यता यताको बाटो गयो भने चाहिँ जङ्गल पुग्छ, यताको बाटो गयो भने चाहिँ जङ्गल पुग्छ. जङ्गल माथि ठुलो हो जङ्गल, हेर्नु सक्नुहुन्छ, घना जङ्गल. त्यो जङ्गल पनि म एक दिन भ्लग ल्याउने छु, हेर्नु सक्नुहुन्छ. यहाँ यस्तो रमाइलो दृश्य छ. सुनो तारा तिम्रो घि के हो रहे माया, मन सारै लोभी भो तिम्रो आकृतिमा. Hãy subscribe cho kênh Ghiền Mì Gõ Để không bỏ lỡ những video hấp dẫn.
सारै लोभी हो तिम्रो आकृतिमा। तो गाइज म हजुरहरूले एउटा कुरा भन्न चाहन्छु, अब भिटेनले नयाँ गीत गाउँतिरै भन्ने नयाँ गीत रिलिज गर्दैछ छिटै, अब प्रोबेब्ली शुक्रबार रिलिज गर्दैछ। त्यो गीतको म लिरिक्स कण्ठ गरेर म हजुरहरूलाई छिटोभन्दा छिटो त्यो गीतको कभर भिडियो ल्याउने छु। सो गाइज यता चाहिँ तिनवटा बाटो छ हेर्नु सक्नुहुन्छ, तिनवटा बाटो छ हेर्नु सक्नुहुन्छ, एउटा बाटो दुईवटा बाटो र तिनवटा बाटो हो। र हाम्रो मेरो खेत चाहिँ यतापट्टि एउटा यता बाटोमा है ल हेर्नु सक्नुहुन्छ। बिहान 7 बजेको भएर होला, बिहान भएर होला, मेरो आज पहिलो भिडियो हो, पहिलो भिडियोमा पहिलोचोटि खिच्दाखेरि हो, अहिलेसम्म एउटा पनि पसिना आएन पहिलोचोटिमा। अहिलेसम्म खिच्दा भिडियो सबै मेरो, मैले 6 वटा भिडियो बनाएँ, 6 वटा भिडियोमा मेरो पसिना आएको थियो, तर अहिलेको भिडियोमा चाहिँ मैले अलिकति पनि पसिना नलाइकन चट्टसँग कन्फिडेन्सको साथमा मैले बनाएको छु। हजुरहरूले कस्तो लाग्छ सेयर पनि गरिदिनु होला। र अहिले सबैजनाले मलाई हेरिरहेको छ, यता हेर्नु सक्नुहुन्छ मान्छेहरू सही यता हो, घरमाथिबाट पुरै हेरिरहेको छ, केही छैन, अब यस्तै हो चलिरहेको छ, हेर्नेले हेरिरहेको छ, अब के छ र त्यही हो गाइज। अब हजुरहरूले माया गरिदिनु पऱ्यो, कहाँ त अस्ति देखाले। सो गाइज यतातिर चाहिँ सबजनाले मकैबारीको भ्लग ल्याउनु पऱ्यो, मकैबारीको भ्लग ल्याउनु पऱ्यो भन्नुहुनु भएको थियो, त्यही भएर मैले अहिले मकैबारीतिर जाँदैछु। मकैबारी हाम्रो, म यहाँ मकै उठाउनुको लागि बोरा शुद्ध लिएर आएको छु होइन, मकैबारीको भ्लग ल्याउनु, अस्ति केराबारीको भ्लग ल्याएँ, अब मकैबारीको ल्याउँछु, अब एकचोटि हेरौँ, अब आँपबारीको पनि ल्याउँछु, वेटिङ गरिदिनु होला। समय मिल्दै गयो भने म यहाँ धानबारीको पनि भ्लग ल्याउँदै ट्राई गर्छु, अनि हजुरहरूले बस सपोर्ट चाहिँ गरिदिइराख्नु पऱ्यो। अब भ्लग आउनु त आइरहेको छ, अब तपाईँहरू सपोर्टमा भर पर्छ मेन कुरा भनेकै, सपोर्ट गरिदिनु भएन भने त कसरी आउँछ। त्यही पनि हजुरहरूले सपोर्ट देखाइदिनु भएको छ, सुरु सुरुमा यस्तै हो केही छैन, अब हजुरहरूले बिस्तारै अघि बढाउने हेल्प गरिदिनुपर्छ, आफ्नै भाइ हो भनेर सम्झेर सबजनाले माया गरिदिनुपर्छ। र त्यही हो, अब हेरौँ, अब हामी नियरमा छौँ, अब हाम्रो मेरो खेत आउनुको लागि अब नियर हुँदाहुँदै के छ भाइ, के खेल्दा कुन गेम ल ठिक छ, अब हामी यहाँ आइपुग्न लागिसकेको छौँ, हेर्नु सक्नुहुन्छ यता पानी पर्ला जस्तो भइरहेको छ, दिन चाहिँ एकदम रमाइलो छ, एउटा पनि मान्छे हिँडेको छैन, अघि नै मैले देखाइहालेँ मान्छेको साटोमा कुकुर हिँडेको छ 2-3 त्यही हो। समय मिल्दै गयो भने म यहाँ धानबारीको भ्लग ल्याउँदै ट्राई गर्छु, अनि हजुरहरूले बस सपोर्ट चाहिँ गरिदिइराख्नु पऱ्यो। अब भ्लग आउनु त आइरहेको छ, अब तपाईँहरू सपोर्टमा भर पर्छ मेन कुरा भनेकै, सपोर्टै गरिदिनु भएन भने त कसरी आउँछ। त्यही पनि हजुरहरूले सपोर्ट देखाइदिनु भएको छ, सुरु सुरुमा यस्तै हो केही छैन, अब हजुरहरूले बिस्तारै अघि बढाउने हेल्प गरिदिनुपर्छ, आफ्नै भाइ हो भनेर सम्झेर सबजनाले माया गरिदिनुपर्छ। र त्यही हो, अब हेरौँ, अब हामी नियरमा छौँ, अब हाम्रो मेरो खेत आउनुको लागि अब नियर हुँदाहुँदै के छ भाइ, के खेल्दा कुन गेम ल ठिक छ, अब हामी यहाँ आइपुग्न लागिसकेको छौँ, हेर्नु सक्नुहुन्छ यता पानी पर्ला जस्तो भइरहेको छ, दिन चाहिँ एकदम रमाइलो छ, एउटा पनि मान्छे हिँडेको छैन, अघि नै मैले देखाइहालेँ मान्छेको साटोमा कुकुर हिँडेको छ 2-3 त्यही हो। यहाँ बाटो हुँदै यता गर्दै उता गएर उहाँनिर एउटा खोर जस्तो छ, त्यहाँनिर पुग्नुपर्छ, हाम्रो खेत त त्यहीँनिर हो, म देखाउँछु रोक्नु होला, जस्तो लगाएको नि जस्तो लगायो भन्दा अलिकति हाम्रो खेत पर्छ, हेर्नु सक्नुहुन्छ यहाँ अलिकति क्यामेरा ब्लर भएको छ, हेर्नु सक्नुहुन्छ यो जस्तो लगाए जस्तो देखाएको छ नि, त्यो खोर हो है गाई, अनि त्यहाँ त्योभन्दा अहिले त हाम्रो खेत छ, म देखाउँछु अब हेर्नु सक्नुहुन्छ, म यता घाँसबारी हिँड्दैछु, घाँसबारीबाट टक्क हिँड्दै अब यो बारीबाट हिँड्दै उता ड्याङ छ आलीबाट हिँड्दै जानेछु, हेर्नु सक्नुहुन्छ। त्यो म हाम्रो खेतमा आइसकेको छु, हेर्नु सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ हाम्रो खेत है, यो हाम्रो खेत हो, हेर्नु सक्नुहुन्छ हेर्नु सक्नुहुन्छ हजुरहरूले, हाम्रो मकै यहाँ लोज छ, खाना मन लाग्यो भ्याउनु होला, ढक्कसँग हरियो मकै खानी भ्याउनु होला है। सो गाइज अब चाहिँ म र बुवा चाहिँ यहाँ मकै भाज्न लागेको, हेर्नु सक्नुहुन्छ हजुरहरूले, यहाँ अब मकै भाजेर 1-2 घन्टा मकै भाज्छ, अनि त्यसपछि मकै भाजेपछि अनि त्यसपछिको भ्लग तपाईँहरू देखाउँछु।
अहिले गाइस हामीले त यहाँ मकै काटेर भ्यायो अब ढोड पनि ठिक पारिसकेको छौ अब म चाहिँ घर जान लाग्यो बुवा चाहिँ हामीले सुगालाई कुर्दै हुनुहुन्छ सुगा आउँछ कि भनेर कुराउनु भएको छ यता बुवा चाहिँ अब एक दुई घन्टा यहाँ सुगा कुर्दै हुनुहुन्छ अब सुगा आउँछ कि मकै खान्छ कि भनेर कुराउनु भएको छ अब म चाहिँ घर गएँ सो गाइस यो चाहिँ मैले अब बोकेर लाने है यो अब मैले बोकेर लान्छु घरसम्म अनि त्यसपछि अब त्यति नै गाइस आजको लागि ब्लग चाहिँ अब म इन्डिङ चाहिँ म घर पुगेपछि म इन्डिङ गर्छु है गाइस सो फाइनली गाइस मैले सुहा र खुवा गर्दा गर्दै बल्ल बल्ल यहाँ घरसम्म मैले यहाँ मकैको बोरा ल्याइपुऱ्याएँ गाइस अब चाहिँ भिडियो कस्तो लाग्यो हजुरहरूलाई मेरो ब्लग कस्तो लाग्यो मकै बारी ब्लग सबजनाले मकै बारी ब्लग चाहिँ हाल्नु पऱ्यो भन्नुभएको थियो अब मैले मकै बारी ब्लग ल्याइसकेको छु हजुरहरू माया गरिदिनु पऱ्यो र सेयर पनि गरिदिनु पऱ्यो र लाइक गर्नुभएको छैन भने लाइक बटन थिचिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने को नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला र अब हामी चाहिँ नेक्स्ट भिडियोमा मिल्ने छौँ त्यति दिनसम्म मलाई पनि बिदा दिनु होला अब नयाँ भिडियो चाँडै नै लिएर आउनेछु बाई बाई।